कक्षा 8मा अध्ययन गर्नुहुने विद्यार्थीहरू, आजको कक्षामा तपाईहरूलाई हार्दिक स्वागत छ। आशा गर्छु यहाँहरू सबैलाई आरामै होला, हैन त? आज हामी पाठ 8मा अवस्थित फर्क आफ्नै देश कविता लिएर उपस्थित भइसकेका छौँ। सदा चाहिँ तपाईहरू आफ्नो किताब, कापी, कलम ठिक पारेर बस्नुहोस् है। आजको कक्षामा फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्छु। आजको हाम्रो कक्षाको पाठ्यवस्तु कविताको लयबद्ध वाचन, कविता संरचना, शब्दार्थ, अनुच्छेद लेखन, शुद्धोच्चारण, भावबोध, पठनबोध अभ्यास। सबैभन्दा पहिला हामी फर्क आफ्नै देश कविताका कविको छोटो परिचय प्रस्तुत गर्छौं। कवि विक्रम पवन परियार, जन्ममिति 2043 5 महिना 20 गते, सुनापति गाउँपालिका वार्ड नम्बर 4 बेथान रामेछाप। प्रकाशित कृति जलेको मुटु गजल संग्रह 2068, मौन शालिक खण्डकाव्य 2071 अनि विभिन्न पत्रपत्रिकामा दर्जनौं फुटकर कविता प्रकाशित। यो थियो कविको छोटो परिचय। तपाईले आजभन्दा अघि पनि धेरै कविता पढिसक्नु भएको छ। पहिलो पाठमा पनि कविता पढिसक्नु भएको थियो। पक्कै यहाँले पहिलो पाठको कविता सम्झिसक्नु भएको छ। कविताका मुख्य दुईवटा भेदहरू, दुई किसिमहरू हुन्छन् भन्ने कुरा पनि यहाँहरूले जानिसक्नु भएको छ। पहिलो किसिम, एउटा किसिम कविताको पद्य कविता, अर्को के रहेछ गद्य कविता। अनि पद्य कविता कस्तो हुन्छ नि? यहाँले सम्झिनु भएको छ? पक्कै सम्झिनु भएको छ होला। पद्य कविता भनेको लय मिलेको, अलङ्कार मिलेको, प्रत्येक हरफमा उत्ति शब्द राखिएको अनि त्यसलाई चाहिँ छन्दोबद्ध अथवा लोक छन्दमा लेखिएको अथवा शास्त्रीय छन्दमा लेखिएको त्यस्तो कवितालाई हामी पद्य कविता भनेर चिन्दछौँ है। जस्तै यहाँ एउटा सानो नमुना छ। हुँदैन बिहान बिरबिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। यो कविता एउटा संरचनामा छ है। यसमा हामीले गहिरेर हेर्यौँ भने यसको अक्षर संरचना छ, वर्ण संरचना छ हैन। यसमा 3 2 3 2 3 3 त्यस्तो संरचनामा लेखिएको छ। हुँदैन बिहान बिरबिरमा तारा झरेर नगए, 3 2 3 2 3 3। यो हामी यस्तोलाई हामी झ्याउरे छन्द पनि भन्छौँ, झ्याउरे लय पनि भन्छौँ। यहाँले पढिसक्नु भएको कविता हो। त्यस्तै अर्को कविता गद्य कविता हुन्छ। यो गद्य कवितामा चाहिँ माथिको जस्तो कुनै नियम हुँदैन है। प्रत्येक हरफमा उत्ति शब्द उत्ति वर्ण हुनुपर्छ भन्ने पनि छैन। माथिको पद्य कवितामा चाहिँ यो कलात्मक हुन्छ, बाहिरबाट हेर्दैखेरि हामीलाई सुन्दैखेरि यो लयात्मक हुन्छ अनि यसले चाहिँ कला पक्षलाई जोड दिन्छ। गद्य कविताले चाहिँ के गर्छ? यसले भाव पक्षलाई जोड दिन्छ। यसको भाव बलियो हुन्छ। बाहिरबाट हेर्दाखेरि अक्षरहरू उत्ति हुँदैनन्, हरफहरू पनि एउटै हरफमा उत्ति अक्षर पनि हुँदैन। यसको चाहिँ अलङ्कारहरू, छन्दहरू, अनुप्रासहरू मिलाइएको हुँदैन, तर यसको आन्तरिक भाव एकदमै गहन हुन्छ। हो, एउटा सानो नमुना म प्रस्तुत गर्छु। ए मेरो देश, म तिमीलाई यति माया गर्छु कि जसको कुनै आकार र प्रकार छैन, जसको कुनै सिमाना छैन। यो एउटा देशभक्तिपूर्ण कविताको सानो टुक्रा मैले यहाँहरूलाई सुनाएँ। आज हामीले अध्ययन गर्ने कविता त्यो पनि गद्य शैलीमा लेखिएको कविता हो है। अब विलम्ब नगरी म तपाईलाई फेरि पाठ्यपुस्तकतिर तपाईको ध्यान आकृष्ट गर्न चाहन्छु। हेर्नुस् त, सुरुमै के छ हाम्रो पाठ 8 को सुरुमै के छ? यस्तो एउटा तस्बिर छ, चित्र छ, शीर्षक फर्क आफ्नै देश। यो चित्रमा हामी के देख्छौँ? यसो हेर्नुस् त, यो कहाँको चित्र होला? हो, यहाँले थाहा पाइसक्नु भएको छ। यो हाम्रो देशको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चित्र हो, तस्बिर हो। यहाँ हाम्रो पाठले शीर्षकले भने जस्तै विदेशमा जानुभएका नागरिकहरू यसरी फर्किनु भएको जस्तो हामीलाई लाग्छ।
माथिबाट हवाईजहाज पनि फर्किरहेको हैन, अनि नेपालीहरू पनि फर्किरहेको एउटा कस्तो सुखद चित्र यहाँ प्रस्तुत गरिएको छ है। अब हामी विलम्ब नगरी कविता वाचन गर्छौँ। पहिला म तपाईहरूलाई केही अंश वाचन गरेर सुनाउँछु। तपाईहरू ध्यान दिएर सुन्नुहोला, अनि त्यस्तै गरी वाचन गर्ने अभ्यास पनि गर्नुहोला है। हिमाल जस्तो स्वाभिमान भएको, बुद्धको जस्तो विचार भएको म एक वीर गोर्खाली हुँ। म स्वाभिमानी श्रमशील नेपाली हुँ। अदम्य साहस बोकेर हिँडेका पैतालामा र तराईको फाँट जस्तो फराकिलो छातीमा आफ्नै माटोको रङ टाँसेर निधारभरि पाइला चाल्नु छ देश बनाउने अभियानमा। छोडेर परदेशमै हरियो पासपोर्ट, छोडेर परदेशमै हरियो पासपोर्ट, फर्किनु छ आफ्नै घर आँगनमा र आफ्नै पसिनाले सिंचन गरेर, आफ्नै पसिनाले सिँचाइ गरेर उर्वर बनाउनु छ अबको बाँकी युग। गाउँमा चर्किएका घरका भित्ताहरू माटोले टालेर सुन्दर बनाउनु छ। खेतमा चिरा परेका गराहरू आफ्नै पसिनाले ओसिलो बनाउनु छ। फुलाउनु छ पहाडहरूमा रातो गुराँस। जब देश स्वतन्त्र भएर बाँच्छ तब पो यो निश्चल आँखामा हिमाल हाँस्छ। डाँफे चरीका रङ्गीन प्वाँख जस्तै रङ्ग्याउन बाँकी छ मेरो देशको सपना र देशको खम्मा भएर बाँच्नु छ मलाई। हेर्नुहोस् त फेरि, छोडेर परदेशमै हरियो पासपोर्ट। हरियो पासपोर्ट भनेको हाम्रो नेपालीहरूको पासपोर्ट म तपाईँलाई देखाउँछु। यो यस्तो पासपोर्ट छ, यस्तो यो हरियो रङको हामी नेपालीहरूको पासपोर्ट, अनि यसलाई हरियो पासपोर्ट भनेर कवितामा कविले भनेका छन्। अनि अहिले चाहिँ हाम्रो यो हरियो पासपोर्ट परिवर्तन भएर यसको रङ्ग परिवर्तन हुँदैछ। अहिले चाहिँ यस्तो रङ्गमा आउँदैछ है। अहिले स्मार्ट पासपोर्ट भनेर यस्तो रङको पासपोर्ट नेपाली पासपोर्ट बन्दैछ है। यो चाहिँ तपाईँहरूलाई मैले पासपोर्टको सानो जानकारी गराएँ। पासपोर्ट भनेको यहाँहरूले थाहा पाइसक्नु भएको छ होला, जसलाई हामी राहदानी भन्छौँ नेपालीमा, अङ्ग्रेजीमा यसलाई पासपोर्ट भनिन्छ। विदेश जानको लागि सबभन्दा पहिला हाम्रा नेपालीहरूले पासपोर्ट बनाउनुहुन्छ है परराष्ट्र मन्त्रालयबाट। अनि पासपोर्ट बनाउने मान्छेहरूको ठुलो लाइन हुन्छ है। अनि विमानस्थलमा गएर हामीले हेऱ्यौँ भने पनि विदेश जानेहरूको ठुलो हरफ हुन्छ, ठुलो पङ्क्ति हुन्छ है। अनि उहाँहरू कोही अध्ययन गर्न विदेश जानुहुन्छ, कोही श्रम गर्न विदेश जानुहुन्छ, तर अहिले धेरै नेपालीहरू विदेशमा हुनुहुन्छ। अनि यो कविताको पङ्क्तिले यहाँसम्म हामीलाई अहिलेसम्म हामीलाई के भन्यो भन्दाखेरि विदेश गएर जसले कर्म गरिराख्नु भएको छ, अब नेपालमै हामी कर्म गरौँ, नेपाललाई नै हामीले ठुलो बनाऊँ, हामी सबै मिलेर नेपालमा श्रम गरौँ, चर्किएका खेतका गराहरूमा हराभरा अन्न उब्जाउँ, भत्किन लागेका घरहरूलाई टालौँ भनेर एउटा देशभक्तिले भरिएको अथवा स्वदेशमै केही सेवा गर्नुपर्छ भन्ने भावले भरिएको कविताको अंश हामीले सुन्यौँ है। अब म केही शब्द तपाईँलाई उच्चारण अघि हामीले वाचन गरेको कविताबाट केही शब्दहरू यहाँहरूलाई राख्छु। यहाँहरूले सँगसँगै म सँगसँगै उच्चारण गर्नुहोला। स्वाभिमान के रहेछ हेर्नुहोस् त, हामी कसरी पढ्छौँ यसलाई? स्वाभिमान है। अर्को शब्द के छ पहिला तपाईँ कोसिस गर्नुहोस् त। हो, श्रमशील, श्रमशील है, श्रमशीला है। त्यस्तै अर्को छ अदम्य है, अदम्य है। त्यस्तै अर्को छ निश्चल, हामी कसरी उच्चारण गर्ने रहेछौँ यसलाई? निश्चल है। अनि अर्को शब्द छ रङ्गीन, हामी यसलाई कसरी उच्चारण गर्ने रहेछौँ? रङ्गीन। अर्को शब्द कोसिस गर्नुहोस्, प्वाँख, हो प्वाँख। त्यस्तै अर्को शब्द छ खम्बा, कसरी उच्चारण गर्छौँ हामी? खम्बा। अब म केही शब्द यहाँहरूलाई देखाउँछु, यी शब्दहरू अघि जस्तै आफै उच्चारण गर्ने कोसिस गर्नुहोस्। हेर्नुहोस् त, यो के हो? स्याबास। अर्को शब्द हो, अर्को शब्द एकदमै राम्रो, फेरि अर्को शब्द
पक्कै यहाँले उच्चारण गर्नुभयो होला। फेरि अर्को शब्द हो, अनि अर्को शब्द हो, अर्को शब्द स्याबास। यहाँले पक्कै यसलाई बुद्ध भनेर उच्चारण गर्नुभयो होला। अनि अर्कोलाई गोर्खाली भनेर उच्चारण गर्नुभयो होला। अर्को शब्द अभियान भनेर उच्चारण गर्नुभयो होला। अनि पासपोर्ट अनि उर्वर भनेर उच्चारण गर्नुभयो होला। अनि ओसिलो भनेर उच्चारण गर्नुभयो होला। अनि सिँचाइ भनेर उच्चारण गर्नुभयो होला। अब हामी केही शब्दहरूलाई शब्द र अर्थका बीचमा जोडा मिलाउँछौँ। तपाईँ आफ्नो पाठ्यपुस्तक पनि हेर्दै गर्नुहोला, कापी पनि अगाडि राख्नुहोला, कलम पनि राख्नुहोला, अनि तपाईँले आफैले जोडा मिलाउनुपर्छ केही शब्दहरू है। मैले यहाँ केही नमुना शब्दहरू लिएर आएको छु। यतापट्टि हामीलाई के दिएको छ, यता शब्द छन्। एउटा स्वाभिमान छ, अर्को अदम्य छ, अर्को अभियान छ, अर्को पासपोर्ट छ है। यता के शब्द के छ त, अर्थहरू के छन् हेर्नुहोस् त। कुनै पनि किसिमले दबाउन नसकिने छ। अनि यता निश्चित उद्देश्य प्राप्तिका लागि गरिने प्रयास भनिएको छ। अनि राहदानी भनिएको छ। अनि आफ्नो प्रतिष्ठा र महत्त्वमाथिको गरिमा भनिएको छ। अनि अभिमान भनिएको छ। अब यी शब्दहरूसँग कसरी कुन कुन शब्दहरू मिल्छन् होला त है। ल हेर्नुहोस् है, स्वाभिमान भनेको के रहेछ? हो, आफ्नो प्रतिष्ठा र महत्त्वमाथिको गरिमा। अनि अदम्य भनेको कुनै पनि किसिमले दबाउन नसकिने है। अनि अभियान निश्चित उद्देश्य प्राप्तिका लागि गरिने प्रयास। पासपोर्ट राहदानी, अघि यहाँले हेरिसक्नुभयो है। अब यस्तै गरी हेर्नुहोस् है, तपाईँको पाठ्यपुस्तकमा तपाईँलाई जोडा मिलाउने अभ्यास दिएको छ है। यता शब्द दिएको छ, यता अर्थ दिएको छ। साहस छ, परदेश छ, प्वाँख छ, खम्बा छ, अनि अक्कर छ, त्यस्तै गरी युग छ, इतिहास छ हैन। यतापट्टि जमाना छ, खाँबो छ अथवा थाम, अनि प्रचलन, कठिन अवस्थामा पनि काम गर्ने आँट, चराको भुत्ला, विगतका घटनाको वर्णन, यताउति जान नसकिने अप्ठ्यारो स्थिति, अनि एउटा जगेडा शब्द पनि दिएको छ, विदेश है। र यी शब्दहरूको अर्थ यहाँले ठ्याक्कै पत्ता लगाइसक्नुभयो होला। तपाईँहरू कोसिस गर्नुहोस् अनि आफूभन्दा जान्ने दाजु दिदीलाई अथवा कक्षामा शिक्षकलाई देखाउनुहोस् है। यो चाहिँ आफै पनि कोसिस गर्नुपर्छ। मैले अघि यहाँलाई नमुना देखाएँ है त। अब अर्कोमा तपाईँलाई बिचमा हामी के हाजिरी जवाफ पनि गरौँ न आज है। अहिले तपाईँहरू सुन्नुहोस् प्रश्न है, ध्यान दिएर हेर्नुहोस्, उत्तर टिप्दै गर्नुहोला कतै। त्यो लघुतावाची शब्द भनेर तपाईँको शब्द भण्डारमा अभ्यासमा दिएको छ लघुतावाची शब्दको बारेमा। अनि ती शब्दहरूको बारेमा छलफल गर्नुभन्दा अगाडि हामी छोटो हाजिरी जवाफ खेल्छौँ। लघुतावाची शब्द भनेको यहाँले थाहा पाइसक्नु भएको छ, सानो बुझाउने, कुनै शब्दको सानो रूप बुझाउनेलाई हामी लघुतावाची भन्दछौँ। पहिलो नम्बरमा के रहेछ हेर्नुहोस् त। नुनको लघुतावाची चिम्टी, एक चिम्टी नुन भन्छ नि हैन। नुनको लघुतावाची शब्द चिम्टी हो भने चामलको लघुतावाची शब्द के हो? सम्झिराख्नुहोस्, अहिले अन्तिममा कतिवटा मिल्यो हेर्नुपर्छ है। दोस्रो प्रश्न, पानीको लघुतावाची शब्द थोपो हो भने अचारको लघुतावाची शब्द के हो? तेस्रो प्रश्न गए है। लौरोको लघुतावाची लौरी हो भने लोटाको लघुतावाची शब्द के हो? त्यस्तै अर्कोमा हेर्नुहोस्, रुखको लघुतावाची शब्द पोथ्रो हो भने लसुनको लघुतावाची शब्द के हो? परालको लघुतावाची शब्द त्यान्द्रो हो भने अदुवाको लघुतावाची शब्द के हो? है, एकचोटि अब तपाईँले छोटकरीमा सम्झिनुहोस्। नुनको चिम्टी भने जस्तै चामलको के होला? त्यहाँ चामल भनेर कोसिस गर्नुहोस् तपाईँको कपीमा। पानीको थोपो भने जस्तै अचारको के होला? लेखिहाल्नुहोस्, त्यहाँ कोसिस गर्नुहोस्। लौरोको लौरी भने जस्तै लोटाको के होला? त्यहाँ लेखिहाल्नुहोस्, लोटा लेखेर बराबर दिएर। रुखको पोथ्रो भने जस्तै लसुनको के होला है। अनि परालको त्यान्द्रो भने जस्तै अदुवाको के होला है। त्यो
कापीमा लेखेर अभ्यास गर्नुहोस् है। अहिले हामी अन्त्यमा यसको उत्तर छलफल गर्छौँ। शब्द भण्डारको अभ्यास 4मा हेर्नुहोस् त, दिएका शब्द प्रयोग गरी एक अनुच्छेद लेख्नुहोस् भनेर निर्देशन दिएको छ। हामीलाई दिएका शब्दहरू के छन् पढ्नुहोस् त। स्वाभिमान, पसिना, परदेश, सपना, आरोही, ओसिलो, ऊर्जाशील, उर्वर। अब यी वाक्यहरूबाट कस्तो अनुच्छेद बन्दो रहेछ हामी हेरौँ। एउटा म नमुना अनुच्छेद यहाँहरूलाई प्रस्तुत गर्छु, यहाँहरूले पनि यस्तै खालको अर्को अनुच्छेद बनाउनुपर्छ। हस्, हाम्रो गाउँका किसान स्वाभिमानमा विश्वास गर्छन्, तिनीहरू अरूको भर पर्दैनन्। आफ्नो जमिनमा आफै पसिना बगाउँछन् र सुन जस्तो अन्न फलाउँछन्। परदेश गएका छिमेकीले फोन गरेर परदेशका रमाइला कुरा सुनाउँछन्, तर किसानहरू सपनामा पनि परदेशको कल्पना गर्दैनन्। कलाकार, खेलाडी र हिमाल आरोही पनि किसानले फलाएका अन्न र फलफुल खाएर आफूमा तागत भर्छन्। किसानहरू आफ्नो ओसिलो जग्गामा साग रोप्छन्। किसानहरू पौरखी र ऊर्जाशील हुन्छन्। अब आफ्नो पौरख, परिश्रम र पसिनाले जमिनलाई उर्वर बनाउँछन्। अब कस्तो भयो त यसको शीर्षक के राख्ने होला? शीर्षक पनि सम्झिनुहोस्, अनुमान लगाउनुहोस् है। ल, हाम्रो यस्तो शीर्षक बन्यो। यस्तो किसानको कर्म हामीले शीर्षक राख्यौँ र हामीले यस्तो अनुच्छेद बनायौँ। तपाईहरू पनि यस्तै खाले यी शब्द राखेर फरक खालको अनुच्छेद बनाउनुहोस् है। अब हामी कविताको पहिलो, दोस्रो र तेस्रो पंक्तिको भावार्थ एकचोटि सम्झिने कोसिस गरौँ न है। हिमाल जस्तो स्वाभिमान भएको, बुद्धको जस्तो विचार भएको एक वीर गोर्खाली हुँ, म एक स्वाभिमानी श्रमशील नेपाली हुँ। के भन्यो हेर्नुहोस् त, हामी नेपालीहरूको स्वाभिमान कस्तो छ रे? हिमाल जस्तो छ, अग्लो छ, उच्च छ। स्वाभिमान भनेको त थाहा छ नि यहाँहरूलाई? हो, हामी आफ्नै पौरखमा बाँच्न चाहन्छौँ, हामी आफ्नै खुट्टामा उभिएर बाँच्न चाहन्छौँ है। अनि हामी हाम्रा पुर्खाको वीरतालाई इज्जत गर्दै हामी त्यो वीरतालाई कायम गराउन चाहन्छौँ। म एक वीर गोर्खाली हुँ, म एक स्वाभिमानी श्रमशील नेपाली हुँ पनि भनिएको छ। हामी श्रममा विश्वास गर्छौँ, हामी वीरतामा विश्वास गर्छौँ, हामी हाम्रो स्वाभिमानमा विश्वास गर्छौँ। अनि बुद्धको जस्तो विचारमा हामी विश्वास गर्छौँ। बुद्धले संसारलाई नै शान्तिको पाठ सिकाएका थिए, हाम्रो देशमा जन्मेका बुद्धले है। र हामीले त्यो शान्तिको पाठलाई बिर्सेका छैनौँ, किनभने हामी सबै नेपाली कस्ता छौँ? शान्ति प्रेमी छौँ है। अनि हामीभित्र के छ? अर्को पंक्तिले के भन्छ हेर्नुहोस् त। अदम्य साहस बोकेर हिँडेका पैतालामा र तराईको फाँट जस्तो फराकिलो छातीमा। हाम्रा पैतालाहरू कस्ता छन् रे? अघि हामीले शब्दार्थमा हेऱ्यौँ नि। अदम्य, कसैले दबाउन नसक्ने, कसैले रोक्न नसक्ने है। अनि हाम्रो छाती कस्तो छ है? तराईको फाँट जस्तो फराकिलो छातीमा। हाम्रो दिल फराकिलो छ, हाम्रो हृदय फराकिलो छ है। आफ्नो माटोको रङ टाँसेर निधारमा हामी सबभन्दा पहिला माटोको टीका लगाएर मातृभूमिको जय जयकार गाउँछौँ है। अनि यी सबै कुराहरू गरेर पाइला चाल्नु छ देश बनाउने अभियानमा है। हामी सबै नागरिकहरूको, हामी सबै नेपालीहरूको एउटै स्वार्थ, एउटै चाहना, एउटै इच्छा के हुनुपर्ने रहेछ? देश बनाउने अभियानमा हामी सबै मिलेर जुट्नुपर्ने रहेछ। कविताको अहिलेसम्मको हरफले हामीलाई यो कुरा बतायो है। अनि फेरि हेर्नुहोस् त, छोडेर परदेशमै हरियो पासपोर्ट। मैले अघि यहाँलाई हरियो पासपोर्ट पनि देखाएँ, यो नेपालीहरूको हरियो पासपोर्ट हैन। छोडेर परदेशमै हरियो पासपोर्ट, फर्किनु छ आफ्नै घर आँगनमा र आफ्नै पसिनाले सिँचाइ गरेर उर्वर बनाउनु छ अबको बाँकी युग। हेर्नुहोस् त, यहाँ हामी के देखिरहेका छौँ? हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू फर्किरहनु भएको छ है। यहाँ आगमन भनेर लेखिएको छ है। अनि उहाँहरू फर्केपछि के हुने रहेछ? चित्रले, तस्विरले पनि बोलिरहेको छ। हाम्रा गाउँघरमा बाँझा रहेका जग्गा जमिनहरू यसरी खनजोत गरेर हरिया बन्ने रहेछन्, उर्वर बन्ने रहेछन् है। र कविताले हामीलाई यति कुरा बतायो अहिलेसम्म है। अब हेर्नुहोस् है, हामी बोध र अभिव्यक्तिको
अभ्यास 1 मा हेरौँ। दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। अघि हामीले उच्चारणको अभ्यास पनि गरिसकेका छौँ। यहाँ पनि केही शब्दहरू दिएका छन्। यहाँ सुरुमा के दिएको छ हेर्नुहोस् त, हिमाल। हामी कसरी उच्चारण गर्छौँ? हिमाल। तपाईहरू यस्तै गरी यहाँ केही शब्दहरू, अघिका शब्दहरू पनि दोहोरिसकेका छन् है। गोर्खाली छ, यहाँ अदम्य छ, पहाड छ, सगरमाथा छ, इतिहास छ, पाइला छ, कोदाली छ। यी शब्दहरूलाई तपाईहरूले सक्नुहुन्छ भने अघि जस्तै यस्तै गरी छुट्टाएर उच्चारण गर्ने पनि कोसिस गर्नुहोला है। पक्कै यहाँले सक्नुहुन्छ है। अब हामी हेर्नुहोस् है, अब फेरि हामी यहाँ कविको चित्र तपाईँले देखिसक्नु भएको छ, कविको तस्विर है। हामी एकचोटि कविले आफ्नै आवाजमा वाचन गर्नुभएको कविता सुनौ न है। कविले कसरी वाचन गर्नुभएको रहेछ यो कविता म यहाँहरूलाई सुनाउँछु, सुन्नुहोस् है त। नमस्ते, म विक्रम पवन परियार। कविताको शीर्षक छ फर्क आफ्नै देश। हिमाल जस्तो स्वाभिमान भएको, बुद्धको जस्तो विचार भएको म एक वीर गोर्खाली हुँ। म एक स्वाभिमानी श्रमशील नेपाली हुँ। अदम्य साहस बोकेर हिँडेका पैतालामा र तराईका फाँट जस्तो फराकिलो छातीमा आफ्नै माटाको रङ टाँसेर निधारभरि पाइला चाल्नु छ देश बनाउने अभियानमा। छोडेर परदेशमै हरियो पासवर्ड फर्किनु छ आफ्नै घर आँगनमा र आफ्नै पसिनाले सिँचाइ गरेर उर्वर बनाउनु छ अबको बाँकी युग। गाउँमा चर्किएका घरका भित्ताहरू माटाले टालेर सुन्दर बनाउनु छ। खेतमा चिरा परेका गराहरू आफ्नै पसिनाले ओसिलो बनाउनु छ। फुलाउनु छ पहाडहरूमा रातो गुराँस, फुलाउनु छ पहाडहरूमा रातो गुराँस। जब देश स्वतन्त्र भएर बाँच्छ तब पो यो निश्चल आँखामा हिमाल आस्छ। डाँफे चरीका रङ्गीन प्वाख जस्तै रङ्ग्याउन बाँकी छ मेरो देशको सपना र देशको खम्बा भएर बाँच्नु छ मलाई। लालुपाते जस्तो रातो सपना बोकेर, लालुपाते जस्तो रातो सपना बोकेर अक्करे भिरमा मुस्कुराइरहेको गुराँस झैँ, सगरमाथा चढ्ने आरोहीका पैताला झैँ हामीले यसै युगको गीत लेखौँ। दृढ अठोटका साथ श्रम, पसिना र विकासको सङ्गीत लेखौँ। अब खनौँ आफ्नै बाटो कोदाली भएर, अब जोडौँ हजार सपनाहरू पुल भएर। फर्क युवा हो फर्क, फर्क युवा हो फर्क, यो देशको इतिहास हामी आफैले लेख्नुपर्छ। युग बदल्ने जोसिला पाइलाहरू, ऊर्जाशील मुठ्ठीहरू, गोलीले छेड्न नसक्ने छातीहरू, आउ परिवर्तनको एउटा युगान्तकारी नक्सा कोरौँ, अनि पो देश बाँच्न सक्छ। फर्क युवा हो देश फर्क, हामी हाम्रो पिँढीका लागि देश भएर बाँचौँ, सन्देश दिएर बाँचौँ। धन्यवाद। यहाँले भर्खरै कविको आफ्नै स्वरमा कविता श्रवण गर्नुभयो, सुन्नुभयो। तपाईहरूले पनि यस्तै गरी गति, यति, लय मिलाएर अझ राम्रो गरी वाचन गर्ने कोसिस गर्नुहोस्। अनि तपाईँहरूसँग मोबाइल पो होला, आफ्नो कविता पनि रेकर्ड गरेर पनि सुन्न सक्नुहुन्छ यहाँले कस्तो आउँदो रहेछ है। अब हामी केही शब्दहरूलाई वाक्यमा प्रयोग गर्छौँ। दिएका शब्दलाई अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। यहाँ यतापट्टि शब्दहरू दिएका छन्, जस्तै विचार छ पहिलो शब्द। यसको एउटा नमुना वाक्य कस्तो हुनसक्छ? हामीले आफूभित्र सुन्दर भावना र विचारको प्रवेश गराउनु पर्छ। एउटा वाक्य यो भयो। तपाईँहरूले चाहिँ मैले भन्दा फरक बनाउनु पर्छ है। अर्को शब्द छ वीर, हाम्रा पुर्खा वीर थिए। अर्को शब्द छ पैताला, किसानहरूले आफ्ना हत्केला र पैताला खियाएर कर्म गर्छन् है। अर्को शब्द छ अदम्य, हाम्रा पुर्खाहरूमा अदम्य साहस थियो। अनि अर्को शब्द के छ? निधार, हामी निधारमा देशको माटोको टीका लगाउँछौँ। यहाँहरूले पनि यस्तै गरी अरू शब्दहरू बनाउनु होला, फरक फरक तरिकाले यिनै शब्दहरू राखेर फरक फरक वाक्य बनाउनु होला। यी वाक्यभन्दा पनि राम्रा वाक्यहरू बनाउनु होला। हस्, अब हामी केही प्रश्नहरूको उत्तर गर्छौँ। केही प्रश्नहरू मैले
पाठ्यपुस्तकमा भएका भन्दा फरक प्रश्नहरू बनाएर ल्याएको छु। यहाँले सुन्नुहोस् अनि उत्तर सोच्नुहोस् है। पहिलो प्रश्न छ, वीर गोर्खालीको स्वाभिमान के जस्तो छ? यहाँले अघि कविता पढ्दाखेरि, कविता सुन्दाखेरि थाहा पाइसक्नु भएको छ, आफूले पनि हेरिसक्नु भएको छ है। वीर गोर्खालीको स्वाभिमान हिमाल जस्तो उच्च छ है। अर्को दोस्रो प्रश्न, हाम्रो विचार कस्तो छ? स्याबास, हाम्रो विचार बुद्धको जस्तो उच्च छ है। अर्को प्रश्न, आफ्नै घर आँगनमा कसरी फर्किनु छ? यसको उत्तर पनि यहाँले सोचिसक्नुभयो होला पक्कै। हो, परदेशमै हरियो पासपोर्ट छोडेर आफ्नै घर आँगनमा फर्किनु छ है। अर्को प्रश्न हेर्नुहोस्, गाउँमा चर्किएका घरका भित्ताहरूलाई कसरी सुन्दर बनाउन सकिन्छ? सोच्नुभयो उत्तर? हो, गाउँमा चर्किएका घरका भित्ताहरूलाई माटाले टालेर सुन्दर बनाउन सकिन्छ। अहिलेको लागि अर्को प्रश्न, किन निश्चल आँखामा हिमाल हाँस्छ? किन होला? देश स्वतन्त्र भएर बाँचेपछि निश्चल आँखामा हिमाल हाँस्छ। अब यो बोध र अभिव्यक्तिको अभ्यास 3 मा दिएका प्रश्नहरूको उत्तर यस्तै गरी तपाईहरुले दिने कोसिस गर्नुपर्छ है। अब के रहेछन् त प्रश्न हामी हेरौँ है। दिएका प्रश्नको उत्तर भन्नुहोस् भनिएको छ। पहिलो प्रश्न त्यहाँ के छ? हाम्रा पैताला के बोकेर हिँडिरहेका छन् है। दोस्रो प्रश्न छ, हामीले बाँकी युगलाई कस्तो बनाउनु पर्छ? तेस्रो प्रश्न के छ? देशको सपनालाई कसरी रङ्ग्याउन बाँकी छ? त्यहाँ अरू प्रश्नहरू पनि छन्। अघि जस्तै गरी छोटो मिठो वाक्यमा यहाँले उत्तर लेख्नुपर्छ है। अब म यहाँहरूलाई अघि मैले प्रस्तुत गरेको हाजिरी जवाफतिर तपाईहरुको ध्यान तान्न चाहन्छु। त्योभन्दा अगाडि पाठ्यपुस्तकको अभ्यास 4 मा हेर्नुहोस् है। शब्द भण्डारको अभ्यास 4 मा त्यहाँ हामीलाई केही शब्दहरू दिएका छन्। ती शब्दहरूमा जस्तै यो टीको शब्दको सानो बुझाउने लघुतावाची के हुन्छ होला? हो, पक्कै यहाँले थाहा पाइसक्नु भएको छ। टीकी है। अनि काँक्रोको नि काँक्रोको सानो बुझाउने काँक्रोको लघुतावाची के हुन्छ होला? स्याबास, चिरो है। अनि अर्को त्यहाँ पटुका भन्ने शब्द छ है। पटुकाको सानो बुझाउने के होला त? हो, पटुकी। यसै गरी अरू शब्दको पनि यहाँहरूले लघुतावाची शब्द पत्ता लगाउने कोसिस गर्नुहोला। अब चाहिँ म हाजिरी जवाफतिर लागेँ। अघिका शब्दहरू, अघिका प्रश्नहरू सम्झिनु भएको होला पक्कै पनि। सम्झिने कोसिस गर्नुहोस् है। पहिलो प्रश्न हाम्रो के थियो? नुनको लघुतावाची शब्द चिम्टी हो भने चामलको लघुतावाची शब्द के हो? चामलको सानो बुझाउनाले के भनिन्छ? हो, गेडो है। अर्को प्रश्न, पानीको लघुतावाची शब्द थोपो हो भने अचारको लघुतावाची शब्द के हो? कोसिस गर्नुभएको छ? पक्कै यहाँले कोसिस गर्नुभएको छ होला। अचारको सानो बुझाउने शब्द पित्को। मिल्यो होला नि है। अर्को शब्द हेर्नुहोस्। अर्को प्रश्न, लौरोको लघुतावाची शब्द लौरी हो भने लौरोको लघुतावाची लौरी हो भने लोटाको लघुतावाची शब्द के हो? लेख्नुभयो? हो, लोटी है। अर्को प्रश्न, रुखको लघुतावाची शब्द पोथ्रो हो भने लसुनको लघुतावाची शब्द के हो? पक्कै यहाँले लेख्नुभएको छ होला, पोटी। अब आजको लागि अन्तिम प्रश्न, अघिको हाजिरी जवाफको अन्तिम प्रश्न, परालको लघुतावाची त्यान्द्रो हो भने अदुवाको लघुतावाची शब्द के हो? यहाँले पत्ता लगाउनु भयो? कसैलाई सोध्नु भयो कि? हो, अदुवाको चाहिँ पान हो है। ल, हामीले लघुतावाची शब्दको हाजिरी जवाफ पनि खेल्यौँ। कति 5 मा 5 मिल्यो तपाईहरुको? ल, बधाई छ तपाईहरुलाई। यस्तो गर्नुहोस्, आफैले बधाई दिनुहोस् ल है। ल,
अब आजको कक्षामा हामीले के गर्यौँ त, के सिक्यौँ? कवि र कविताको चिनारी, कविताको लयबद्ध वाचन गऱ्यौँ, शब्दार्थ र शुद्धोच्चारण गऱ्यौँ, वाक्यमा प्रयोग गऱ्यौँ, अनुच्छेद लेखन गऱ्यौँ, कविताका केही हरफको भावबोध गऱ्यौँ र पठनबोधका अभ्यासहरू गऱ्यौँ, अनि रमाइलो हाजिर जवाफ पनि खेल्यौँ है। र आजको हाम्रो कक्षा यसै गरी समाप्त हुन्छ। हामी अर्को कक्षा लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि राम्ररी बस्नुहोला, अभ्यासहरू हेर्दै गर्नुहोला, कविता एकचोटि राम्ररी पढ्नुहोला। हामी अर्को कक्षामा फेरि भेट्छौँ। राम्ररी बस्नुहोस् है। ल, सबैजनालाई नमस्कार।